हामी भन्दा पनि कमजोर राष्ट्र युएले न्यूजील्याण्डसँग सिरिज खेल्दैछ। दर्शक महानुभावहरु, सबै देशहरुले सिरिज खेलिरहँदा नेपालले स्थानीय टिमहरुसँग अभ्यास खेल्नु कति लाजमर्दो कुरा हो। अबको केही 2-4 वर्ष भित्र नेपाल क्रिकेट टिमले पनि ठूलो फड्को मार्न सक्छ भन्ने खालको मेसेज दुनियालाई दिनु छ। हाम्रो नेपाल क्रिकेट संज्ञानलाई त चुनाव लागिरहेको छ र यो कुनै पनि सिरिज गर्न सकेन। नेपाल क्रिकेट टिमले अब यी साना गल्लीका क्लबहरुसँग खेलेर कहिले प्रगति गर्ने? नमस्कार दर्शक वृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। र दर्शक महानुभावहरु, अहिलेसम्म पनि हाम्रो च्यानललाई एक सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक गर्दै गर्नुहोला र त्यस्तै गरी हामीले अपलोड गर्दै आइरहेका भिडियोजहरु तपाईलाई कस्तो लाग्दैछन् सो बारेमा पनि कमेन्ट गरिदिनु होला, ताकि अझै मलाई अगाडि बढ्न र नयाँ राम्रा खबरहरु तपाईहरु समक्ष लिएर आउन सहज होस्। अझ कस्तो विषयहरुलाई समेट्न सक्यो भने अझै राम्रो हुन्थ्यो यस च्यानलमा। यस बारेमा पनि तपाईको राय के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। सुझाव सल्लाह मेन्सन गर्दिनु होला तलको कमेन्ट बक्समा, मैले चाहिँ तपाईको सुझाव सल्लाहलाई चाहिँ मनन गर्नेछु। र आजको भिडियोमा विशेष के चर्चा रहन्छ भन्दाखेरि मैले स्पेशल आजको यो भिडियो बनाउन यसैले पनि लागिरहेको छु। अब नेपाल क्रिकेट टिमले खेल्ने एशिया कप नजिकै छ। यो अवस्थामा चाहिँ नेपाल क्रिकेट संज्ञानले चाहिँ श्रीलंकाको क्लबहरुसँग अभ्यास खेल खेलेर नेपाली खेलाडीहरुलाई नेपाल बोलाइसकेको छ र नेपालबाट फेरि 8 दिन अगाडि नै पाकिस्तानको कराचीमा गएर एशिया कपमा पाकिस्तानसँग भिड्नु अघि चाहिँ कराचीमा अभ्यास खेल खेल्ने र पीसीबीसँग रिक्वेस्ट गरेको र पीसीबीले पनि स्वीकार गरेको भन्ने खबरहरू बाहिरिएका छन्। दर्शक महानुभावहरु, यो राम्रो पक्ष हो। पीसीबीले स्वीकार त गर्यो, तर त्यहाँको स्थानीय टिमसँग अथवा यो भनौं कराचीको स्थानीय टिमसँग नेपाल क्रिकेट टिमले खेल्नेछ, यो विषय रहनेछ। र अब अर्को एउटा विषयलाई मैले यहाँ जोड्न चाहे। अब हाम्रो छिमेकी राष्ट्र युएईकै विषयमा कुराकानी गर्नुपर्दा युएईले निकै नै क्रिकेटको ठूलो प्रतिस्पर्धी टिम न्यूजील्याण्डसँग सिरिज खेल्दैछ। दर्शक महानुभावहरु, यही 17 अगस्टबाट 3 वटा टी20 सिरिज खेल्दैछ युएईले न्यूजील्याण्डसँग। दर्शक महानुभावहरु, यति ठूलो टिमसँग हामी भन्दा पनि कमजोर राष्ट्र युएईले प्रतिस्पर्धा गर्दैछ। हुन त उनीहरुसँग राम्रो घरेलु संरचनाहरु छ, राम्रो स्टेडियमहरु रहेको छ र पर्याप्त खेल मैदान भएको कारणले गर्दा यो सबै सम्भव हुन्छ। हाम्रो नेपाल क्रिकेट संज्ञानलाई त चुनाव लागिरहेको छ र यो कुनै पनि सिरिज गर्न सकेन। यो अवस्थामा कुनै देशहरुसँग सिरिज गर्नु पर्थ्यो जस्तो चाहिँ लाग्थ्यो। नेपाल क्रिकेट टिमले अब यी साना गल्लीका क्लबहरुसँग खेलेर कहिले प्रगति गर्ने? गल्लीका क्लबहरुसँग अभ्यास गरेर कहिले राम्रो क्रिकेट खेल्नेछ, परफर्मेन्स राम्रो गर्नेछ भन्ने सोच्ने, यो एकदमै संवेदनशील विषय र एकदमै गम्भीर विषय छ। दर्शक महानुभावहरु, यहाँनिर हेर्नुस् है, नेपाल क्रिकेट टिमले हामीले सोच्दै छौं एशिया कपमा भारत र पाकिस्तानसँग हामी खेल्दै छौं, सबैलाई थाहा छ, नेपाल क्रिकेट संज्ञानका पदाधिकारीहरूलाई थाहा छ, नेपाल क्रिकेट संज्ञानलाई राम्रोसँग थाहा छ, विश्वलाई थाहा छ कि भारत र पाकिस्तान भनेको विश्वकै एकदमै ठूलो प्रतिद्वन्दी हुन्, ठूला टिम हुन् तिनीहरू। र ती टिमहरु विरुद्ध खेल्नको लागि विश्वका ठूला राष्ट्रहरूले छुट्टै खालको होमवर्क, छुट्टै खालको रणनीति, छुट्टै खालको अभ्यास गरेर तिनीहरुसँग खेल्न आउने गर्छन् भने नेपालले गल्ली क्रिकेटसँग, गल्ली क्लबसँग खेलेर एशिया कपको लागि खेल्नको लागि भारत र पाकिस्तानसँग हामी खेल्न जाने? हेर्नुस् त, यहाँनिर कति गम्भीर विषय छ। हुन सक्थ्यो कुनै सानो देशहरुसँग सिरिज हुन सक्थ्यो, उनीहरुको रिक्वेस्टमा वही गएर खेल्न सकिन्थ्यो उनीहरुको देशमा। ठीक छ, हाम्रो देशमा स्टेडियम छैन, उनीहरु आउन नमाल्लान्, तर सानो देशहरुसँग त हामी सिरिज गर्न सक्थ्यौ नि त। नेदरल्यान्डसँग गर्न सक्थ्यौ, आयरल्यान्डसँग गर्न सक्थ्यौ। हाम्रो देशमा अहिले मौसमको स्थिति राम्रो छैन, वर्षात भइरहेको छ, तर उनीहरुको देशमा गएर खेल्न सकिन्थ्यो, प्र्याक्टिस गर्न सकिन्थ्यो। हामीलाई राम्रो एक्सपोजर चाहिएको थियो, हाम्रो खेलाडीहरुलाई राम्रो एक्सपोजर चाहिएको थियो, तर ज्ञानले सोचेन यस विषयमा। ज्ञानले यो सोच्यो कि क्यान्डीमा हामी भारतसँग खेल्ने हो, त्यहाँ गएर हामी गल्लीको टिमसँग अथवा यो भनौं स्थानीय टिमसँग प्र्याक्टिस गर्छौं। अब पाकिस्तानको मुल्तानमा गएर नेपाल क्रिकेट टिमले पाकिस्तानसँग खेल्नेछ र कराचीमा गएर नेपालले अभ्यास गर्दैछ। 10 दिन अगाडि, 15 दिन अगाडि नै गएर अभ्यास गर्दैछ। यो गलत निर्णयले चाहिँ नेपाल क्रिकेट टिमका खेलाडीहरुले कहिले राम्रो एक्सपोजर पाउने, कहिले राम्रो ट्रेनिङ पाउने र कहिले राम्रो खेल्न सिक्ने, रणनीतिक हिसाबले कहिले अगाडि बढ्ने र कसरी एक्सपोजर लिएर अगाडि, अनुभवी भएर अगाडि खेल्ने भन्ने कुराहरु नेपाली खेलाडीहरुमा यसै कारणले गर्दाखेरि पनि एउटा आत्मविश्वास कम हुँदै गइरहेको जस्तो लाग्छ। अब ठूला क्रिकेटका महारथी भारत र पाकिस्तानसँग नेपाल क्रिकेट टिमले खेल्नु छ, तर गल्ली क्रिकेट टिमसँग अभ्यास गर्नु छ नेपाल क्रिकेट टिमले। क्लबसँग, स्थानीय क्लबसँग नेपाल क्रिकेट टिमलाई अभ्यास गराइएको छ, नेपाली खेलाडीहरूलाई अभ्यास गराइएको छ। अनि कहाँबाट नेपाली खेलाडीहरूले राम्रो एक्सपोजर पाउँछन् र कसरी राम्रो प्रदर्शन गर्न सक्छन् भन्ने आशा नेपाली समर्थकहरूले राख्ने त यहाँनिर ठूलो सवाल छ। दर्शक महानुभावहरु, यस विषयमा तपाईको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। आज मैले यही विषयमा नै कुराकानी गर्नको लागि, यही विषय नै ओकेल्नको लागि चाहिँ म यहाँ उपस्थित भएको हुँ। यस विषयमा के तपाईं समर्थकहरूले पनि सोच्नु भएको छ? नेपाल क्रिकेट टिमले भारत र पाकिस्तान जस्तो विश्व प्रसिद्ध सुपरस्टार खेलाडीहरू सम्मिलित टिमहरूसँग खेल्दैछ। यो होइन कि कुनै सानोतिनो टिमसँग नेपाल क्रिकेट टिमले प्रतिस्पर्धा गर्दैछ। अझै यो भनौं 150 भन्दा माथिको स्पिडमा बलिङ गर्ने गर्छन् उनीहरुका टिमका बलरहरूले। उनीहरुको फेस गर्नु छ नेपाली ब्याटरहरूले। स्थानीय क्लबहरूसँग खेलेर केही प्र्याक्टिस हुन्छ, केही अभ्यास हुन्छ उनीहरुलाई। ठिकै छ त्यो लय समात्न सक्लान, तर त्यो प्र्याक्टिस त हुँदैन नि त। 150 को स्पिड त्यो स्थानीय टिममा कसले फ्याक्न सक्छ? 150 त छोडौं 130 40 पनि फ्याक्न सक्ने स्थानीय बलरहरू छैनन् होला त्यहाँ स्थानीय क्लबहरूसँग। त्यो अवस्थाको ट्रेनिङ लिएर गएपछि अनि फटाफट 50 मा 6 आउट 60 मा 7 आउट नभएर अनि के हुने त? मैले चाहिँ यही भन्न चाहन्छु, मेरो मनमा लागेको कुरा चाहिँ यही थियो। नेपाल क्रिकेट संघले नेपाली खेलाडीहरूको लागि छुट्टै खालको एक्सपोजर त गराउनु पर्ने थियो। नेपाली क्रिकेटका खेलाडीहरूले एक्सपोजर राम्रोसँग पाएकै छैनन्। नेपालमा भएका खेलाडी श्रीलंकामा, श्रीलंकामा भएका खेलाडी नेपालमा, अनि त्यसपछि एक हप्ता क्याम्प गर्यो, हाई पर्फर्मेन्स क्याम्प गरे। अझै हाई पर्फर्मेन्स क्याम्पको कुनै जानकारी नै छैन। हुन त त्यो जानकारी नेपाली टिमका खेलाडीहरूले नै नदिन भनिसकेपछि नदिएको होला, अपडेट नगराइएको होला। तर लाज मर्दो कुरा यहाँनिर के छ भन्दाखेरि किन नदिने? पर्फर्मेन्स गर्नुस् न राम्रो, समर्थकहरूले त माग्छन् त यार। तपाईहरु नेपालको लागि खेल्दै हुनुहुन्छ, नेपालको लागि खेलिरहनु भएको छ, नेपाली समर्थकहरूले तपाईको खेल हेर्न पाउने कि नपाउने, तपाईहरुको अपडेट थाहा पाउन पाउने कि नपाउने, नेपाली खेलाडीहरूले कस्तो प्रदर्शन गरिरहेका छन् भन्ने थाहा पाउने कि नपाउने? किन यो सस्पेन्ड गरियो? यो त नेपाली खेलाडीहरूको प्रदर्शन नेपाली समर्थकहरूले जान्न पाउने अधिकार छ त। यहाँ श्रीलंकामा के भयो कुनै पनि अपडेट छैन। यस्तो खालको रणनीतिक हिसाबले नेपाल क्रिकेट संघ क्यान अगाडि बढ्दैछ। अनि एशिया कपमा अझै हामी नेपाली समर्थकहरू हामीले जित निकाल्नु पर्छ, भारत पाकिस्तान विरुद्ध जित निकाल्न सक्छ। भारत पाकिस्तान विरुद्ध 150-200 रनको टार्गेट दिन सके पनि त्यो ठूलो कुरो हो। नेपाल क्रिकेट टिमले अहिलेको हिसाबले जुन हिसाबले नेपाली खेलाडीहरूले प्र्याक्टिस गर्दैछन्, एक्सपोजर पाइरहेका छन्, जुन हिसाबको अभ्यास भइरहेको छ, जुन क्लब लेभलको खेलाडीहरूसँग अभ्यास गरिरहेका छन्, स्थानीय क्लबहरूसँग फेरि अभ्यास गर्दैछ। कराचीमा पनि स्थानीय क्लबहरूसँग अभ्यास गर्ने कार्यक्रम रहेको छ, तालिका रहेको छ। नेपाल क्रिकेट संघलाई लाज पनि लाग्दैन, मज्जाले भनिरहेको छ कि हामीले पीसीबीलाई रिक्वेस्ट गर्यौं। एकदम राम्रो ब्रेकिङ न्यूज, उनीहरूले पनि एक्सेप्ट गरे, हाम्रो रिक्वेस्टलाई एक्सेप्ट गरे र वहाँ अभ्यासको व्यवस्था मिलाइएको छ। कति नै ठूलो खबरहरू जस्तो कि पीसीबीले चाहिँ पाकिस्तानको ए टिमसँग अथवा बी टिमसँग खेलाउन लागे जस्तो कि स्थानीय टिमसँग नेपाल क्रिकेट टिमले खेल्दैछ र त्यसको लागि क्यानले व्यवस्था मिलाएको छ। त्यो एउटा राम्रो कुरा हो। तर खबर चाहिँ यसरी दिएका छन् कि ब्रेकिङ न्यूज, नेपालले पाकिस्तानसँग खेल्दैछ, पीसीबीले एक्सेप्ट गर्यो सबै कुराहरू, राम्रो व्यवस्था मिलायो। पीसीबीले व्यवस्था त मिलायो, तर नेपाल क्रिकेट संघ क्यानले रिक्वेस्ट गर्न सकेन ए टिमसँग खेलाउनुस् हाम्रो टिमलाई 2-3 वटा अभ्यास म्याच। र नेपाल क्रिकेट संघ क्यानले गर्नुपर्ने धेरै कुराहरू छन् र यहाँ धेरै त्रुटिहरू भइरहेको छ। र अब नेपाल क्रिकेट टिमले एशिया कपमा कस्तो खालको प्रदर्शन गर्छ त्यहाँबाट पनि थाहा हुनेछ। दर्शक महानुभावहरू, मैले त यी कुराहरू अहिले नै भनिरहेको छु। नेपाली खेलाडीहरूलाई एक्सपोजर पुगेको छैन। नेपाल आउने, श्रीलंका जाने, श्रीलंकाबाट फेरि नेपाल फर्किने, फेरि पाकिस्तान जाने। अब यही गर्दा गर्दै समय सकिएको छ। अरू देशहरूले धमाधम सिरिज गराइरहेका छन्। अब पाकिस्तानले पनि सिरिज खेल्दैछ अफगानिस्तानसँग। नेपालसँग खेल्नु अगाडि अफगानिस्तानसँग सिरिज छ पाकिस्तानको राष्ट्रिय टिमको। अब यता यूएईले पनि आफ्नो सिरिज गरिरहेको छ। र नेपाल क्रिकेट टिमले भने गल्लीको टिमहरूसँग, स्थानीय टोलीहरूसँग अभ्यास खेलेर, नेटमा प्र्याक्टिस गरेर भारत पाकिस्तानसँग खेल्दैछ। जसप्रीत बुमराहको सामना गर्दैछ मोहम्मद शमीको, र त्यस्तै गरी हरिश रफको, साइन्सा अफ्रिदीको सामना गर्नुपर्नेछ। र नेपाली बलरहरूले चाहिँ बाबर आजम, विराट कोहली, रोहित शर्मा जस्ता चर्चित ब्याटरहरू समक्ष बलिङ गर्नुपर्ने हुन्छ। तर तयारी भने शून्य छ, यसको लागि कुनै एक्सपोजर पनि छैन। दर्शक महानुभावहरू, यसको विषयमा तपाईँले के भन्न चाहनुहुन्छ? क्यानले के एउटा ठूलो टिमसँग सिरिज गराउनु पर्थ्यो। सबै देशहरूले लगातार सिरिज खेलिरहेको अवस्थामा सिरिज खेलिसकेपछि गेम प्लानिङहरूदेखि लिएर रणनीतिहरूदेखि लिएर कमजोरीहरू के छन् र कमजोरी कहाँ सुधार गर्नुपर्ने हुन्थ्यो, कहाँ सुधार गर्न हामीले सकिन्थ्यो, कहाँ हामीले चुक्यौं र यसलाई कसरी अगाडि सुधार गर्ने भन्ने कुराहरू त थाहा हुन्थ्यो नि त। यो सिरिज भएको भए अभ्यास खेलमा के थाहा हुन्छ? हामी त लगातार प्र्याक्टिस गरिरहेका छौं, केही थाहा छैन। हामी एक्सपेरिमेन्ट गरिरहेका छौं, कुन खेलाडीहरूलाई कहाँ खेलाउने भन्ने कुराहरूको मात्रै थाहा भइरहेको छ अहिले जस्तो मलाई लाग्छ। दर्शक महानुभावहरू, यसको विषयमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। सबै देशहरूले सिरिज खेलिरहँदा नेपालले स्थानीय टिमहरूसँग अभ्यास खेल्नु कति लाजमर्दो कुरा हो, यसको विषयमा तपाईँले पनि आफ्नो धारणा राखिदिनु होला। जे भए पनि नेपाल क्रिकेट टिमलाई बेस्ट अफ लक लेख्न नबिर्सिनु होला। राम्रो नेपाली खेलाडीहरूले प्र्याक्टिस गरून्। नेपाल क्रिकेट संघ क्यानले सिरिज नगराए पनि अभ्यास खेलहरू खेलिरहेका छन्। र आफ्नो लय नगुमाउन र लयका साथ एशिया कपमा दमदार प्रदर्शन गर्न सकुन्। जीत हार आफ्नो ठाउँमा छ, मैले बारम्बार भनिरहेको छु, तर भारत पाकिस्तान विरुद्ध डटेर लड्नुपर्छ र एउटा फाइटिङ स्कोर चाहिँ बनाउनुपर्छ। उनीहरु समक्ष हार जीत त आफ्नो ठाउँमा छ, हारिएला ठिकै छ, उनीहरु भनेको विश्वका महारथीहरु हुन् र तिनीहरु विरुद्ध विश्वलाई हामीले देखाउनु छ। नेपालले पनि क्रिकेट राम्रो खेल्न सक्छ, उत्कृष्ट प्रदर्शन नेपालले पनि गर्न सक्छ। अबको केही 2-4 वर्षभित्र नेपाल क्रिकेट टिमले पनि ठूलो फड्को मार्न सक्छ भन्ने खालको म्यासेज दुनियाँलाई दिनु छ। दर्शक महानुभावहरु, यही मैले भन्न चाहन्छु र दर्शक महानुभावहरु, यस विषयमा पनि तपाईको धारणा तलको कमेन्ट बक्समा लेखिदिनु होला। बेस्ट अफ लक टिम नेपाल भनेर लेख्न पनि नबिर्सिनु होला। च्यानललाई एक सब्स्क्राइब गरिदिनु होला र क्यान प्रति तपाईको धारणा के छ नेपाल क्रिकेट संघ क्यानलाई पनि ट्याग गरिदिनु होला र शेयर गर्न पनि नबिर्सिनु होला। अहिलेलाई छुट्छौं, अर्को भिडियोमा हाम्रो भेट हुनेछ। बाइ बाइ। जय नेपाल, जय नेपाली क्रिकेट।